मर्निंग गुड आफ्टरनून अल अफ यू. इट्स मी मुना मगर. आई लिव इन इमाडो ललितपुर. आई स्टडी इन ग्रेड 9. द नेम ऑफ माई स्कूल इज ललितपुर ग्लोबल एकेडमी सेकेंडरी स्कूल. अब रेन वाटर हार्वेस्टिंग बनाउनका लागि पहिला सुरु मैले थर्मोकोल अनि सनबोर्ड ग्लुगनहरू जस्ता सामानहरू लिएर आएकी छु. अब म सनबोर्डबाट घर बनाउन गइरहेकी छु. घरको बेसको लागि मैले थर्मोमिटरको काट्छु. मैले घरको बनाइसकेँ र म घरको बनाउनको लागि म भेगा क्विक युज गर्नेछु. र मैले घरको झ्याल ढोका पनि बनाइसकेको छु. पेपरको बनाएको छु मैले चाहिँ. र मैले टाँस्न झ्याल ढोका टाँस्न गइरहेकी छु. मैले झ्याल ढोकाहरू सबै टाँसिसकेकी छु. अब म वार्ताले टाँस्न गइरहेकी छु. अब म फेरि वार्ताले अर्को साइडको वार्ताले टाँस्न गइरहेकी छु. सबै वार्ताले टाँसेपछि हजुरहरूलाई देखाउनेछु. मैले वार्ताले झ्याल ढोका सबै हालिसकेकी छु. अब म माथि छत हाल्न गइरहेकी छु. र मैले छतलाई भेगाको हालिदिन्छु. मैले छत र सानो घर ट्याङ्की राख्ने घर पनि बनाइसकेको छु. छतको लागि चारवटा बार काटेको छु र म यस्तै वरिपरि घेर्नेछु. मैले घरको छतहरू पनि टाँसिसकेकी छु. रेन वाटर हार्वेस्टिङको सबैभन्दा पहिलो पाइपिङ गर्दैछु. पानी बचत गर्नको लागि, सफा गर्नको लागि मैले पाइप फिक्स गरिसकेँ. यो फिल्टर तयार पारेको छु र यसको लागि मैले बेस पनि बनाएकी छु. अब म यिनीहरूबाट फेन्सहरू बनाउन गइरहेकी छु. फेन्सहरू बनाइसकेको छु अनि एउटा चेयर बनाएको छु र मैले पाइपिङ पाइपहरू पनि सबै जोडिसकेकी छु. अनि मैले यसलाई चाहिँ मैले एग्रिकल्चरको लागि युज गर्नेछु. यसलाई मैले यसलाई चाहिँ यसलाई चाहिँ मैले ग्यारेजको रूपमा लिएको छु. मैले यसलाई यता राख्नेछु भनेर म एग्रिकल्चरलाई. यो चाहिँ अहिले पानी परिरहेको छ. मैले कसरी रेन वाटर हार्वेस्टिङ टपिक राख्नुको कारण अहिले काठमाडौँमा लगभग 300 मिलिलिटर पानी परिरहेका छन्. काठमाडौँ नेपाल जल स्रोतमा दोस्रो धनी देश भए पनि यहाँ चाहिँ पानीको अभाव नै छ. साँच्चै भन्नुपर्दा गाउँहरूमा पनि पानीहरू राम्रोसँग पुगेको छैन. यदि हामीले रेन हार्वेस्टिङ गर्न सक्यौँ भने हाम्रो पानीको स्रोत बग्नेछ. आकाशे पानीको सङ्कलनले हामीलाई धेरै सहायता पुर्याउनेछ. यदि आकाशबाट पडेको पानीले हामीले कसरी युज गर्न सक्छौँ, कसरी त्यसको सही प्रयोग गर्न सक्छलाई देखाउँछु. अहिले एक्जाम्पलको उदाहरणको लागि पानी परिरहेको छ र यहाँको फोहोरहरू सबै जम्मा भएर एउटा यहाँ पाइप छ. यो पाइपभित्र जान्छ. पानी परिरहेको छ र यसबाट यहाँको पानीहरू सबै यो पाइपभित्र जानेछ. र पाइपभित्र गइसकेपछि यो फोहोर पानीहरू यहाँको सबै फोहोर छतको सबै फोहोर पानीहरू यो पाइपमा गएर यहाँ हामीले थुनिदिएको छौँ. सबै फोहोर पानी यहाँ गएर बस्छ र माथि सफा हुँदै हुँदै आएर यो पाइपदेखि यतापट्टि आउँछ. त्यसपछि हामीले फिल्टर पेपर राखेका छौँ. त्यसपछि यो छतको सफा पानी आएपछि अझै फिल्टर हुन्छ. फिल्टर भइसकेपछि स्टेपमा जान्छ र हामीले एउटा ट्याङ्की बनाएको छौँ. ट्याङ्कीबाट सफा पानी सबै माथि जान्छ. माथि गएपछि यदि हामीलाई युज गर्नु छ भने यहाँ हामीले ऊ पनि राखेका छौँ र यसबाट हामीले गार्डनमा पनि युज गर्न सक्छौँ. त्यसै गरी हामीले यो पाइप सफा पानीहरू यो ट्याङ्कीभित्र जान्छ र यो ट्याङ्की पनि फुल भइसकेपछि हामीले यसलाई यहाँ एग्रिकल्चरमा टोयलेटहरूमा पनि युज गर्न सक्छौँ. यहाँ पानी आइसकेको छ. हजुरहरूले पनि हेर्न सक्नुहुनेछ. यहाँ भएको पानी ओभरफ्लो भएको पानी हामीले गार्डनमा युज गरेका छौँ अनि हामीले इनार पनि गरेछौँ. इनारमा पनि हामी हाल्छौँ. यदि हामीले यसरी नै आकाशीय पानीको सदुपयोग गर्यौँ भने हामीलाई कहिले पनि पानीको खाँचो हुँदैन.
मैले लास्ट हामीले यसरी नाकले पानी फिल गऱ्यो भने हामीले पानीको सदुपयोग गर्न सक्छौँ र हामीले यसमा धेरै कुराहरूमा पनि युज गर्न सक्छौँ। हाम्रो देश नेपालमा दोस्रो धनी देश भनेर पनि अब मजाले चिन्छ यदि हामीले यसरी प्रयोग गर्न सक्यौँ भने। यति भन्दै आफ्नो भनाइहरू यहीँ टुक्याउन चाहन्छु। धन्यवाद।